देवदै देवताको बास रहेको तपोभूमिका रूपमा शास्त्रहरूमा वर्णित नेपालमा सृष्टि संरचना सञ्चालनदेखि मानवको दैनिक जीवनयापनमा आवश्यक हौसला आँट विश्वास र भरोसा जगाउने अनेक धार्मिक तीर्थस्थल स्थापित गरिएका छन्। यस्तैमा पर्दछ नाग्दीको अन्नपूर्ण गाउँपालिका 8 नाङ्गीमा रहेको बाराई थान र ताल, जुन स्थान र ताललाई भाकल पुरा गर्ने धार्मिक स्थलका रूपमा चिनिन्छ। नाङ्गे बाराही थान र तालमा भाकल गरेमा मनोकाङ्क्षा पुरा हुने जनविश्वास रहेको छ। गाउँ नजिकैको जङ्गलभित्र रहेको बाराही थान र ताल आन्तरिक तथा धार्मिक पर्यटकको आकर्षणको रूपमा रहेको छ। हरेक वर्षको जनपूर्णिमाका दिन ताल पुगेर बाराही देवीको पूजा अर्चना गरी वरमागी मनोकाङ्क्षा पुरा हुने जनविश्वास रहेको छ। म्याग्दीको साथै पर्वत बागलुङ कास्की काठमाडौँ लगायतका ठाउँबाट यहाँ भक्तजनहरू आउँछन्। यस वर्षको जनपूर्णिमाका अवसरमा विगतका वर्षको तुलनामा उल्लेख्य मात्रामा भक्तजनहरू आएको नाङ्गी पूजा संरक्षण समितिका कोषाध्यक्ष टेक प्रसाद पुनले बताउनुभयो। नाङ्गी थानको महिमाको कारण विभिन्न ठाउँका भक्तजन र सर्वसाधारणसँगै रोजगार व्यापार व्यवसाय र बसाइसराई गरेर देश विदेशमा पुगेकाहरू समेत जनपूर्णिमा पर्वमा यहाँ पूजा गर्न आउने गरेको पुनले जानकारी दिनुभयो। आउने मान्छेहरू त अब नेपालको धेरै ठाउँबाट हुन्छ, त्यही अब म्याग्दी पर्वत त हुँदै छ, पोखरा काठमाडौँ यता चितवन जताततै भैरवा यतातिर जति पनि यहाँबाट सरिन गएका हुन्छन् तिनीहरू चाहिँ विशेष गरेर गाउँको मायाले पनि होला। एक अर्को कुरा चाहिँ यहाँ नागे बाराईको आस्था राखेर पनि होला आइराख्नुहुन्छ। समुद्री सतहदेखि 2300 मिटरको उचाइमा रहेको ताल परिसरमा अवस्थित बाराई थानमा देवीको दर्शन गर्नुका साथै आफ्ना अधुरा र अपुरा योजनालाई सफलताको लागि वर मागेमा देवीले पुर्याइदिने गरेको मान्यता छ। भक्तजनले सन्तान विदेश यात्रा अध्ययन लोकसेवा शिक्षक सेवा लगायतका विभिन्न कामहरूको सफलताका लागि वर माग्ने गरेको नाङ्गीका अगुवा एवं हिमाञ्चल माविका प्रधान अध्यापक रमन पुलले बताउनुभयो। 12 वर्ष अगाडिदेखि यहाँ यातायातको पहिलो कुरा चाहिँ यातायातको पनि पहुँच राम्रो हुँदै गयो, अनि यो सूचना र प्रविधिको विकास पनि हुँदै गयो। यसले गर्दा प्रचार प्रसार यो नाङ्गी बाराई माताको प्रचार प्रसारको क्रम बढ्दै गयो, अनि अधिकांश जुन श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूले मेनली यो नाङ्गी बाराई माताको आएर दर्शन गर्ने र यहाँ वर माग्ने, स्पेसल्ली कतिपयले आफ्नो छोराछोरी नहुनेहरूले चाहिँ छोरा वा छोरीको जन्म होस् भनेर वर माग्ने, अनि विदेश भ्रमणको लागि यात्राको लागि अध्ययनको लागि चाहिँ वर माग्ने, कतिपयले चाहिँ लोकसेवामा सफल होस् नोकरी प्राप्त होस् भन्ने, विदेशको भिसा सक्सेस होस् भन्ने धेरै मान्छेहरूको वर मागेको र धेरै जसो के अरे हाम्रो दर्शक दर्शालु महानुभावहरूले चाहिँ नाइ भाइ माताले हाम्रो जुन वर मागेको पुऱ्याइदिएको भन्ने अधिकांश मान्छेहरूले। नाङ्गै बाराहीमा नरिवल बोका र परेवाले पूजा गर्ने धार्मिक परम्परा छ। यहाँ पुगेका अधिकांश भक्तजनहरूले आफ्ना अधुरा योजना र कामको सफलताको लागि वर माग्ने गर्छन्। आफ्नो मनोकाङ्क्षा र वर पुरा भएमा आफूले वर माग्दा कबुल गरे बमोजिमको परेवा नरिवल र बोकाले पूजा गरेर भाकल र वरलाई पुनः आएर फिर्ता गर्ने चलन समेत रहेको छ। यहाँ आएका अधिकांशले आफूले गरेको भाकल पुरा हुने गरेको बताउँछन्। 3 पटकसम्म नाङ्गी देवी थानको दर्शन गर्नुभएकी रघुगङ्गा गाउँपालिका चारकी सरिता गर्बुजाले यसपटक आफूले माएको मनोकाङ्क्षा पुरा भएमा पुनः थानमा भाकल फिर्ता गर्न आउने अठोट लिएर फर्किएको बताउनुभयो। पहिला 2 चोटि आएको थिएँ, अहिले 3 चोटि भयो। नाङ्गे महारानीको माटाको एकदम विश्वास लागेर म 3 चोटि आएँ, अनि मनोकामना पुरै सिद्ध भयो भने म 5 चोटि आउने बाचा गरेर फर्किएँ। नाङ्गी देवी थान र थान परिसरमा रहेका गणेश मन्दिर सहितका विभिन्न देवी देवताको पूजा गरेपछि भक्तजनले तालमा पुगेर वर मागिदिने कुमार केटालाई आफ्नो भाकल र मनोकाङ्क्षा भन्ने र उनै कुमार केटाले देवीलाई ठुलो स्वरमा वर मागिदिने चलन छ।
वर मागिदिन तालमा बस्ने कुमार केटाले तालबाट झिकेर दिएको वस्तुलाई वरको रूपमा सुरक्षित साथ राख्ने र आफ्नो मनोकांक्षा पुरा भएपछि पुनः तालमा ल्याएर छाडिदिनुपर्ने मान्यता समेत रहेको छ। अन्नपूर्ण धवलागिरी पर्या पदमार्गको उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा परिचित नाङ्गीथान र ताललाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न थालिएको छ। स्थानीयको अगुवाईमा यहाँको थानको पनि निर्माण गरिएको छ भने सत्तल पदमार्ग लगायतका पूर्वाधारहरू समेत तयार गरिएको छ। गाउँपालिकाले नाङ्गी बाराही सहित पालिकाभित्र रहेका बाराही थान तथा ताल तलैयाहरूको बुकलेट र वृत्तचित्र निर्माण गरेर प्रचार प्रसार र प्रबन्धन गर्न थालेको अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष अमृत सुवेदीले जानकारी दिनुभयो। नागी बराह चाहिँ यसले पर्यटकीय महत्त्व सँगसँगै चाहिँ त्योभन्दा बढी चाहिँ धार्मिक महत्त्व राख्ने ठाउँ हो। यो चाहिँ जुन ताल छ, वर माग्ने ताल, यस्ता ताल तलैयाहरू चाहिँ अन्नपूर्ण गाउँपालिकाभित्र चाहिँ धेरै छन्, जसले चाहिँ मान्छेको मनोकांक्षा पुरा गर्ने भनेर चाहिँ हामीले धार्मिक आस्था राख्दै आइरहेको विषय छ। यसलाई चाहिँ गाउँपालिकाले संरक्षणका लागि विभिन्न पहलहरू गर्दै आइरहेको छ। अहिले मात्रै हामीले यो क्षेत्रको प्रवर्धन र व्यापक प्रचार प्रसारका लागि विभिन्न ब्रोसरहरू बनाएका छौँ र आगामी दिनमा पनि यसलाई चाहिँ थप प्रचार प्रसार गरेर अगाडि बढ्ने गाउँपालिकाको लक्ष्य छ। मनोकांक्षा पुरा गरिदिने धार्मिक महिमा बोकेको नाङ्गी बाराही पर्यटकीय दृष्टिमा समेत सम्भावनायुक्त मानिन्छ। नाङ्गी गाउँ आफैमा पर्यटकीय गाउँको रूपमा रहेकाले यहाँ रहेका धार्मिक स्थल र ताल तलैयाको महिमाको प्रचार प्रसार हुन सकेमा यो क्षेत्रमा जनैपूर्णिमा पर्वका अतिरिक्त अन्य समयमा समेत उल्लेख्य मात्रामा धार्मिक भक्तजनहरू भित्राउन सकिने अपार सम्भावना रहेको छ।